एन्ड वेलकम ब्याक वान्स अगेन। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म समीर बेलवासे उपस्थित भइसकेको छु हाम्रो युट्युब च्यानल एडिसनल आइडियाजमा। आज पनि सदाका दिनहरूमा जस्तै रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु यहाँहरू समक्ष। ढिला नगरी प्रसङ्ग आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ लिगल इफेक्ट अफ अनड्यू इन्फ्लुएन्स एन्ड लिगल इफेक्ट अफ फ्रड। लिगल इफेक्ट अफ कोअर्जन एन्ड लिगल इफेक्ट अफ मिसरिप्रेजेन्टेसन भन्ने कुरा चाहिँ हामी पढिसकेका छौँ। अब हामी आजको दिनमा रहेर पढ्दैछौँ लिगल इफेक्ट अफ अनड्यू इन्फ्लुएन्स र लिगल इफेक्ट अफ फ्रड। अब अनड्यू इन्फ्लुएन्स भनेको कस्तो भन्दा चाहिँ यो कोअर्सनसँग अलिअलि अलिअलि मेल खान्छ, तर कोअर्सनमा थ्रेटन गर्छ, शारीरिक दबाब दिन्छ होइन भने यो अनड्यू इन्फ्लुएन्स मेन्टल प्रेसर हुन्छ। मेन्टल प्रेसर हुन्छ ताकि थर्काएर धम्काउने कुरा चाहिँ यहाँमा हुँदैन। यो गर्ने पर्छ तिनीहरूले गर गर भनेर चाहिँ त्यस्तो गर्दैनन् होइन, त तपाईँ चाहिँ सिधै दिन्छु यस्ता कुरा चाहिँ अनड्यू इन्फ्लुएन्समा हुँदैन। यसमा चाहिँ के कुरा हुन्छ भन्दा चाहिँ यसमा मेन्टल प्रेसर, मेन्टल टर्चर दिन्छ। कसले भन्दा चाहिँ आफूभन्दा माथिल्लो पोस्टको व्यक्तिले चाहिँ यदि तल्लो पोस्टको व्यक्तिलाई कुनै पनि मानसिक टर्चर दिन्छ भने त्यसलाई हामी के भन्छौँ, अनड्यू इन्फ्लुएन्स भनेर भन्छौँ। अनड्यू इन्फ्लुएन्स भनेको टप लेभल अथवा माथिल्लो, आफूभन्दा माथिल्लो पोस्टको मान्छेले तल्लो पोस्टको मान्छेलाई कुनै पनि मेन्टल प्रेसर दिएर चाहिँ कार्य गर्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, अनड्यू इन्फ्लुएन्स भनेर भन्छौँ। अब अनड्यू इन्फ्लुएन्सका चाहिँ लिगल इफेक्टहरू के हुन् त भन्दा, एउटा अनड्यू इन्फ्लुएन्सका लिगल इफेक्ट चाहिँ पीडित पक्षले चाहेमा त्यस्तो करार बदर गराउन सक्छ, चाहेमा यदि उसले चाहेमा करार चाहिँ भ्यालिड पनि गराउन सक्छ होइन। र यदि पीडित पक्ष तोकिएको म्याद सीमाभित्र अदालतमा गएन, अदालतमा चाहिँ प्रवेश गरेन भने त्यो जुन अनड्यू इन्फ्लुएन्सबाट गरेको करार हुन्छ त्यो चाहिँ के हुन्छ, भ्यालिड हुन्छ। र यदि समय अवधिभित्र गयो भने चाहिँ त्यो चाहिँ कार्य अगाडि बढ्छ, त्यसको चाहिँ काम अगाडि बढ्छ। त्यही भएर चाहिँ समय सीमाभन्दा अघि नै अदालतमा दाखिल हुनु पऱ्यो भन्ने कुरा यसले गर्छ। अनि अर्को के हुन्छ भन्दा, कोअर्सनमा प्रमाण जुटाउने भार चाहिँ जसले केस फाइल गरेको त्यसैलाई हुन्छ। जस्तै यहाँ यसरी बुझौँ इक्जाम्पलबाट, यहाँ यो इक्जाम्पलमा चाहिँ क्याम्पस चिफ र मैले स्टाफको इक्जाम्पल नै, क्याम्पस चिफले चाहिँ कुनै मेन्टल प्रेसरले चाहिँ तल्लो आफ्नो तल्लो तहको लेभल द्याट इज स्टाफलाई चाहिँ कुनै पनि कार्य गर्न बाध्य गरायो होइन। र चाहिँ यदि यही केसमा क्याम्पस चिफले धम्काएर गरेको भए चाहिँ त्यो कोअर्सनहरू जान्थ्यो, र अनि म चाहिँ यस्तो मलाई धम्कायो भनेर चाहिँ भन्ने पक्ष चाहिँ पीडित पक्षले नै सबै चाहिँ कुराहरू चाहिँ सबै प्रमाण जुटाउनु पर्थ्यो। तर यसमा अनड्यू इन्फ्लुएन्समा के हुन्छ भन्दा चाहिँ पीडित पक्षमा चाहिँ आधी भार चाहिँ पीडित पक्षमा आधी भार चाहिँ जुन दबाब दिने पक्ष हो त्यो पक्षमा चाहिँ त्यसरी भार चाहिँ बाँडफाँड गरेर अथवा चाहिँ आधी भार मात्रै लगाइएको हुन्छ पीडित पक्षमा। किन भन्दा उसको अधिकारको लागि, किनभने तल्लो लेभलको कर्मचारीहरूलाई चाहिँ दबाउनु हुँदैन भन्ने मनसाय चाहिँ कानुनको हुन्छ। त्यस कारण चाहिँ उसको अधिकारको लागि चाहिँ उसलाई चाहिँ आधी भार मात्रै चाहिँ प्रमाण जुटाउने आधी भार मात्रै चाहिँ पीडित पक्षलाई को टाउकोमा राखेको हुन्छ। अथवा यसलाई कसरी बुझौँ भन्दा चाहिँ अब पीडित पक्षले मलाई चाहिँ अनड्यू इन्फ्लुएन्स पारेर चाहिँ कन्ट्र्याक्ट गर्ने मान्छे मभन्दा माथिल्लो पोस्टको हो भनेर मात्रै प्रमाण जुटाइदिए हुन्छ अरू। अनि अर्कोतर्फ फेरि आधी भार कसलाई हुन्छ भन्दा चाहिँ त्यो पक्षलाई, त्यो अनड्यू इन्फ्लुएन्स पारेर चाहिँ कन्ट्र्याक्ट गर्ने पक्षलाई, त्यसलाई के भार हुन्छ भन्दा चाहिँ त्यसलाई भार के हुन्छ, मैले अनड्यू इन्फ्लुएन्समा पारेर चाहिँ पीडित पक्षलाई चाहिँ मैले चाहिँ कन्ट्र्याक्ट गर्न चाहिँ बाध्य गराएको होइन भन्ने प्रमाण जुटाउने भार चाहिँ कसलाई हुन्छ त, अघिको इक्जाम्पल केसमा क्याम्पस चिफको हुन्छ होइन। क्याम्पस चिफको र बोथ त्यो स्टाफको चाहिँ आधा आधा भार हुन्छ, अथवा आधा आधा चाहिँ प्रमाण जुटाउने आधा आधा चाहिँ भाग हुन्छ, भाग बन्डा लगाइदिएको हुन्छ। आधा चाहिँ तैँले जुटा, आधा चाहिँ तैँले जुटा, त
तैँले क्याम्पस चिफले चाहिँ कसरी जुझाउनु त भन्दा चाहिँ क्याम्पस चिफले मैले यो मान्छेलाई अथवा पीडित पक्षलाई चाहिँ यो अन्ड्यु इन्फ्लुएन्समा पारेर करार गर्न चाहेको होइन भनेर प्रमाण जुटाउने क्याम्पस चिफको काम भयो र पीडित पक्षको काम के भयो भन्दा चाहिँ क्याम्पस चिफ भनेको मभन्दा माथिल्लो पोस्टको मान्छे हो भनेर चाहिँ प्रमाण जुटाउने काम कसको भयो त स्टाफको भयो। यति कुरा यसमा फेरि लिगल इफेक्ट अफ फ्रड, फ्रडको लिगल इफेक्ट। अब योभन्दा पहिले फ्रड भनेको चाहिँ हामी पहिला पढिसकेका हौँ, मैले रिभाइजको लागि सर भनिदिन्छु। फ्रड भनेको यदि मैले कसैलाई झुक्क्याएर ठगेर, मलाई थाहा छ त्यो मिस्टेक हो, त्यो रङ भन्ने थाहा छ, तर चाहिँ मैले थाहा हुँदाहुँदै उसलाई झुक्काउनलाई चाहिँ मैले चाहिँ कन्ट्र्याक्ट गरेँ, नभएको कुराहरू गरेर चाहिँ कन्ट्र्याक्ट गराउन उसलाई चाहिँ मैले कन्ट्र्याक्टमा इन्भल्भ गराएँ भने त्यो चाहिँ फ्रड हो, त्यसलाई हामी फ्रड भन्छौँ। अब यसका लिगल इफेक्टहरू के हुन्छ भन्दा पीडित पक्षले चाहेमा करार बदर गराउन सक्छ, रद्द गराउन सक्छ र त्यसबाट भएको क्षतिपूर्ति पनि दाबी गर्न सक्छ र फ्रड गर्ने मान्छे, जालसाज गर्ने व्यक्तिले चाहिँ त्यो जुन कार्य गरेर उसलाई भएको जुन क्षति छ त्यो बापत चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ, किनकि त्यसले चाहिँ आफूले जानी जानी फटाइ गरेको होइन र फटाइ गरेको भएर चाहिँ के भयो त क्षतिपूर्ति दिनै पर्छ। र अर्कोतिर फेरि के हुन्छ भने यदि यदि पीडित पक्षले चाहेमा करार स्वीकृति पनि गराउन सक्छ, भ्यालिड पनि गराउन सक्छ, होइन भ्यालिड पनि गराउन सक्छ भनेर भन्छ यसले। गरी के भन्छ भन्दा फ्रड गर्ने मान्छे, जालसाज गर्ने मान्छे फटाइ चोरी गरेको मान्छेले त के भन्छ, फटाइ गरेको मान्छेले त मैले फटाइ गरेछु, मैले ठगेछु त भन्दैन नि त, होइन उतै चुपचाप बसेको हुन्छ। नराम्रो कुरो, नराम्रो कुराहरूले गरेका जुन बदमास फटाइ छन् तिन कुरा त्यसले त भन्ने कुरा आउन्न हो, त्यो कुरा चाहिँ उसले त्यो फ्रड गर्ने मान्छेले बताउँदैन। र त्यसै गरी त्यही भएर चाहिँ जुन पीडित पक्ष हो त्यसले चाहिँ त्यो मान्छेले के गरेको त सत्य हो कि होइन, फ्रड गरेको हो कि होइन भनेर यदि पत्ता लगाउन चाहेन, राम्रै त गरे होला भनेर मतलब दिएन भने पीडित पक्षले त्यो चाहिँ बदर गराउन सक्दैन, करार चाहिँ रद्द गराउन सक्दै सक्दैन, किनभने उ त मौन छ नि, होइन केही त गर्नु पऱ्यो नि, हो कि होइन। मान्छेले चाहिँ आजको युगमा के हुन्छ भन्दा चाहिँ आफ्नै आफन्तहरूसँग विश्वास हुँदैन, आफ्नै भाइ दुनियाँ अरूसँग विश्वास हुँदैन, होइन त्यस कारण चाहिँ के गर्नुपर्छ भन्दा यसले राइट गर, यसले के मनसायले चाहिँ करार गरिरहेछ, अब यसले गरेको चाहिँ राम्रो छ कि छैन यसले चाहिँ भनेर त्यसलाई खोतल्नुपर्छ, त्यसलाई चाहिँ जान्ने प्रयास गर्नुपर्छ के हो त वास्तविकता भनेर। यदि वास्तविकता जान्न चाहेन भने रद्द, करार रद्द पनि गराउन सक्दैन भन्छ। हवस् त यति भन्दै अब अघिल्ला अब आउने दिनहरूमा पुनः नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ चर्चा गर्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।